हेलो नमस्ते नमस्कार हजुरलाई म स्वागत गर्दछु क्रिक नेपाल 01 च्यानलमा। मदन भण्डारी स्पोर्ट्स क्लब द्वारा आयोजित केपी ओली T20 टुर्नामेन्ट चाहिँ यही 7 मङ्सिरदेखि 15 मङ्सिरसम्म हुन गइरहेको छ र भोलिदेखि भोलि ओपनिङ म्याच पनि रहेको छ। बागमती प्रदेशको टिम पनि आइसकेको छ। सन्दीप लामछानेको क्याप्टेनीमा क्याप्टेन रहेको छ बागमती प्रदेशको। त्यसपछि MBSA रेड मदन भण्डारी स्पोर्ट्स एकाडेमीको दुईवटा टिम रहेको छ, एउटा रेड रहेको छ, अर्को चाहिँ ब्लू रहेको छ। टोटल चाहिँ 12 टिम रहेको छ। म ग्रुप डिभिजन पनि म तपाईँले भनिदिन्छु। ग्रुप एमा बागमती भर्सेस बागमती कर्णाली र मदन भण्डारी कुन रेड ग्रुप एमा रहेको छ। ग्रुप बीमा हेर्न सक्नुहुन्छ एपिएफ, त्यसपछि गण्डकी प्रदेश र लुम्बिनी प्रदेश ग्रुप बीमा रहेको छ। ग्रुप सीमा नेपाल पुलिस क्लब, मध्य प्रदेश, सुदूर पश्चिम तिनवटा रहेको छ। चारवटा ग्रुप रहेको छ, ABCD। चारवटै ग्रुपमा तिनवटा कन्ट्री रहेको छ। ग्रुप डीमा त्रिभुवन आर्मी क्लब, कोशी प्रदेश र मदन भण्डारीको ब्लू टिम। त्यसपछि हामी बागमती प्रदेशको पनि स्क्वाडको बारेमा कुरा गर्नेछौँ। बागमती प्रदेशको स्क्वाड आइसकेको छ, त्यसपछि मध्य प्रदेशको पनि स्क्वाड आइसकेको छ। भोलिको म्याच 11 बजेदेखि रहेको छ पोखरा क्रिकेट स्टेडियममा। र एकचोटि म तपाईँले सेड्युल पनि भनिदिन्छु, होइन, यहाँ फोटो पनि राखिदिन्छु, हजुरहरू हेर्न सक्नुहुन्छ। 13 गते एउटा म्याच छ, 15 गते एउटा म्याच छ, अनि 7 गते एउटा म्याच छ। 7 गते कसको म्याच छ भन्दाखेरि बागमती भर्सेस MBSA मदन भण्डारीको रेड टिम। र यो म्याच चाहिँ भोलिको 11 बजे स्टार्ट भइरहेको छ। तपाईँले त्यसपछि अरू जानकारी गर्दाखेरि दुईवटा म्याच स्टार्ट भइरहेको छ। दुईवटा म्याच T20 फर्मेटमा हुँदैछ र एउटा चाहिँ बिहानको आई थिङ्क 9 बजे हुन्छ, अर्को चाहिँ 1 बजे हुन्छ। तर रिपोर्टिङ टाइम कति दिएको छ भन्दाखेरि 8 बजे, सो 1 घन्टा पहिला दिएको होला जस्तो मलाई लागिरहेको छैन रिपोर्टिङ टाइम। तर स्टार्टिङ टाइम चाहिँ 9 बजे बिहानको एउटा म्याच हुन्छ, त्यसपछि 1 बजे। सो कुन कुन सब दिन दुईवटा म्याच छ, दुईवटा म्याचको म कुरा गर्छु। 8 गते कुन कुन म्याच छ, कर्णाली भर्सेस बागमती फर्स्ट म्याच, सेकेन्ड म्याच एपिएफ भर्सेस गण्डकी। 9 गते मदन भण्डारीको रेड टिम भर्सेस कर्णाली फर्स्ट म्याच, त्यसपछि सेकेन्ड म्याच लुम्बिनी भर्सेस एपिएफ। अनि त्यसपछि 10 गते हेर्नुहोस् मङ्सिर 10 गते लुम्बिनी भर्सेस गण्डकी फर्स्ट म्याच, सेकेन्ड म्याच पुलिस क्लब भर्सेस मध्य प्रदेश। 11 गते हेर्नुहोस् मध्य प्रदेश भर्सेस सुदूरपश्चिम फर्स्ट म्याच, सेकेन्ड म्याच त्रिभुवन आर्मी क्लब भर्सेस MBSA ब्लू मदन भण्डारीको ब्लू टिम। त्यसपछि 12 गते सुदूरपश्चिम भर्सेस नेपाल पुलिसको पहिलो गेम रहेको छ, दोस्रो गेम कोशी प्रदेश भर्सेस त्रिभुवन आर्मी। त्यसपछि 13 गते हेर्नु, 13 गते एउटा मात्र गेम रहेको छ, MBSA ब्लू भनेपछि मदन भण्डारीको ब्लू टिम भर्सेस कोशी प्रदेश रहेको छ। सेमी फाइनल 14 गते दुईवटा सेमी फाइनल रहेको छ, एउटा बिहान र एउटा चाहिँ दिउँसोतिर। फर्स्ट सेमी फाइनल कसको कसको हुन्छ भन्दाखेरि ग्रुप एको विजेताले चाहिँ ग्रुप डीको विजेतासँग खेल्नेछ र ग्रुप बीको विजेताले ग्रुपको सीसँग खेल्नेछ सेमी फाइनल। त्यसपछि 15 गते फाइनल म्याच हुनेछ। 15 गते आई थिङ्क फाइनल म्याचको टाइम दिएको छैन, तर 11 बजे हुनसक्छ, होइन। शक्ति गौचन कन्ट्याक्ट नम्बर दिएको छ 98412-67-4-59। अन्त सन्दीप लामछाने पहिलोचोटि चाहिँ क्याप्टेन्सी गर्दैछ, उहाँको केस दर्ता भइसकेपछि पहिलोचोटि सन्दीप लामछाने क्याप्टेन रहेको छ। शुभ कंसकर, आशुतोष गिरैया, रित गौतम, गौरव खड्का विकेट किपर रहेको छ। त्यसपछि रोशन बिक, प्रतीक श्रेष्ठ, सोनु देवकोटा, इशान पाण्डे, सुभाष खत्री, प्रतीश जीसी, रिजान ढकाल, राम नरेश गिरी, दिपेश श्रेष्ठ। यो चाहिँ बागमती प्रदेशको भयो। त्यसपछि म तपाईँले मध्य प्रदेशको भन्छु। हरिशङ्कर शाह क्याप्टेन, इमरान शेख, म्यान यादव, अनिल कुमार शाह, पवन सराफ, राकेश कमत, विशाल सुसलिङ, रोशन बिक, विशाल पटेल, पार्थिव यादव, रुपेश सिंह, शमसाद अन्सारी। शमसाद अन्सारीले मैले चिनेको छु, उहाँ चाहिँ सायद बिरगजको हुनुहुन्छ 12-13को, उहाँ हाम्रो गाउँतिर पनि आउनु भएको थियो टुर्नामेन्ट खेल्न, सो उहाँलाई म चिन्छु। प्रदीप पासवान, हिमांशु दत्त एरी क्याप्टेन रहेको छ, क्याप्टेन र विकेट किपर, आसिफ शेख भाइस क्याप्टेन र विकेट किपर, सन्दीप जोरा, लोकेश बम, सुमित महर्जन, आयुष्मान बम, योग्यमान कुमार, इर्साद अहमद नै पनि म चिन्छु, भुवन कार्की, अमर सिंह रौटेला अलरेडी पनि नेपाल को डिफ्रेन्ट लिगहरू IPL खेलिसक्नु भएको छ, अविनाश भोरा पनि हुनुहुन्छ त्यही टिममा, श्याम ढकाल हुनुहुन्छ, पुरन विक हुनुहुन्छ, अरुण ए। र यो टुर्नामेन्ट जित्नेलाई चाहिँ 5 लाख पुरस्कार दिनेछ, रनर अपलाई 2.5 लाख दिनेछ, र प्रत्येक म्याचको म्यान अफ द म्याचलाई कति दिनेछ त्यो कुरा पनि म तपाईँलाई भन्न चाहन्छु। म्यान अफ द सिरिजलाई चाहिँ 30,000 दिनेछ टुर्नामेन्टभरि सबभन्दा राम्रो खेल्ने खेलाडीलाई, बेस्ट बलरलाई चाहिँ 20,000, म्यान अफ द म्याचलाई चाहिँ डेली 5,000 प्रदान गरिनेछ। इङ्ग्लिस डेट चाहिँ November 23 December 2 हुँदैछ। चाहिँ फेरि म ग्रुप डिभिजन एकचोटि तपाईँले भनिदिन्छु। ग्रुप एमा बागमती, कर्णाली, मदन भण्डारीको रेड टिम। यसको चाहिँ विजेता जुन टिम हुन्छ नि
त्यसले चाहिँ ग्रुप डी को त्रिभुवन आर्मी क्लब कोशी प्रदेश र मदन भण्डारी को ब्लू टीम योबाट विजेतासँग सेमिफाइनल खेल्ने छ। सेमिफाइनल कहिले छ भन्दाखेरि 14 गते मंसिर 14 गते। त्यसपछि ग्रुप बी भर्सेस ग्रुप सी छ। ग्रुप बी को विनर हेर्न सक्नुहुन्छ। ग्रुप बी मा चाहिँ कुन-कुन टिम छ? एपीएफ गण्डकी लुम्बिनी तीनटा रहेको छ। ग्रुप सी मा नेपाल पुलिस मधेस सुदूरपश्चिम देखि छ भोलि मात्र। त्यसपछि अरु बाँकी सब म्याचेस चाहिँ बिहानको 9 र अर्को चाहिँ 1 बजे। रिपोर्टिङ टाइम कति दिएको छ? फर्स्ट म्याचको लागि 8 बजे, सेकेन्ड म्याचको लागि 12 बजे अनि फाइनल 15 गते छ। शक्ति गौचन कन्ट्याक्ट नम्बर, उहाँ शक्ति गौचनसँग कन्ट्याक्ट नम्बर छ। केही तपाईँले जानकारी पाउनु पऱ्यो भने उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कोअर्डिनेटर उहाँ नै हुनुहुन्छ। 9842674549। थ्याङ्क यू। च्यानल सब्सक्राइब गर्नुहोला। बाई।